सम्पूर्णमा नमस्ते। शेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। श्रोता चाहिँ शेयर मार्केट सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउने क्रममा आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज म भर्खरै जारी भएको आइपिओ जारी भएको कम्पनीको बारेमा छलफल गर्दैछु। ग्रिन भेन्चर्स लिमिटेडको बारेमा। अहिले जुन आइपिओ 8 गतेदेखि खुलेर अहिले हामीले भर्न सक्छौं। अब यो आइपिओ को बारेमा मैले आज यी टपिकमा छलफल गर्नेछु। यसको इन्ट्रोडक्सन हेर्नेछु, कम्पनीको प्रॉफिट बिजनेस मोडल कस्तो रहेको छ, यहाँबाट उठाएको पैसा उनले के गर्छ त, आइपिओ जारी गरेर उठाएको पैसा, युज अफ फन्ड राइज फ्रम आइपिओ को बारेमा छलफल गर्नेछु। यसको पास्ट र फ्युचर पनि हेर्नेछौँ र फ्युचर डिभिडेन्ड यसले कस्तो डिभिडेन्ड देला त, अहिले डिभिडेन्ड दिने कतिको चान्स छ, अनि लङ टर्म र सर्ट टर्ममा होल्ड गर्दा कस्तो हुन्छ र अन्तमा मेरो चाहिँ यो कम्पनीप्रति मेरो धारणा पनि व्यक्त गर्नेछु। ढिला नगरिकन भिडियोतर्फ लागौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र कस्तो खाले भिडियो शेयर मार्केट सम्बन्धी हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। म त्यही अनुरूप भिडियो बनाउने कोसिस गर्नेछु। अब यसको हेड अफिस चाहिँ पुतली सडकमा रहेको छ, काठमाडौँ 28 मा। फोन नम्बर चाहिँ 01 53 42 31 7 रहेको छ। अब डाइरेक्टरहरूको डिटेल हेर्ने हो भने सुभाष चन्द्र सनगाई रहनु भएको छ, वीरेन्द्र कुमार सनगाई र गोविन्दलाल सनगाई रहनु भएको छ। अरू पनि हुनुहुन्छ। अब यसको बारेमा अब आइपिओ कै कुरा गरौँ। पहिला यसको आइपिओ को के कस्तो रहेको छ, कतिको मात्रामा आइपिओ जारी गरेको छ कम्पनीले भन्ने कुरा गरौँ। अब कम्पनीले प्रति शेयर 100 अंकित मूल्यका 31,25,000 किता साधारण शेयर निष्कासन गरेको हो। निष्कासन गरिएको कुल शेयर मध्ये 3% अर्थात् 93,750 शेयर 50 किता शेयर चाहिँ कर्मचारीका लागि सुरक्षित गरिएको छ भने 5% अर्थात् 1,56,250 किता सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिनेछ र सर्वसाधारणले बाँकी 28,75,000 किता चाहिँ शेयरका लागि चाहिँ आवेदन दिन सक्नेछन्। अब निष्कासन बन्द छिटोमा चाहिँ चैत 11 गते हुनेछ, ढिलोमा चैत 22 गते हुनेछ। आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियास्वा सदस्य ब्याङ्कहरूबाट चाहिँ हामीले भर्न सक्नेछौँ र तिनका शाखाहरूबाट पनि भर्न सकिनेछ। यो ढिलामा 11 गते छिटोमा 11 गते बन्द हुनेछ भने ढिलोमा 22 गते, जुन 22 गते हुने सम्भावना चाहिँ एकदम न्यून रहन्छ, किनकि अहिले आइपिओ को क्रेज एकदम धेरै रहेको छ सर्वसाधारणमा। त्यही भएर यो 11 गते नै आजकै दिन नै 11 गते नै सम्म पुग्छ भन्ने चाहिँ छैन, त्योभन्दा पहिले नै ओभर सब्सक्राइब भइसक्छ है त। अब कुरा गरौँ, यो कम्पनीले शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। लगानीकर्ताले न्यूनतम 10 किता शेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम चाहिँ 50,000 किता आवेदन दिन सकिनेछ यसमा चाहिँ। तर हामीले यसमा 10 किता मात्रै एप्लाई गर्नु होला, किनकि आइपिओ भर्ने अहिले 22 लाख 23 लाख चाहिँ छन्, त्यसमा हामीले पाउने चान्स एकदम कम रहेको छ। अब यो आइपिओलाई चाहिँ रेटिङ गराउँदा चाहिँ रेटिङ गर्नुपर्ने हुन्छ हैन। यो रेटिङमा चाहिँ कम्पनीले केयर रेटिङ नेपालले केयर NPBBIS रेटिङ प्रदान गरेको छ। यो कम्पनीले चाहिँ दायित्व वहन गर्न सक्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। त्यति राम्रो पनि होइन, नराम्रो पनि होइन, मध्यम छ भन्ने चाहिँ यो रेटिङले चाहिँ जानकारी दिएको छ। हाल कम्पनीको चुक्ता पुँजी 2 अर्ब 50 करोड
लाख रुपियाँ रहेको 2 अर्ब 50 करोड रुपियाँ रहेको छ। आयोजना प्रभावित स्थानीयका लाई 31 करोड 25 लाख रुपियाँ र सर्वसाधारणका लागि 31 करोड 25 लाख रुपियाँ गरी 62 करोड 50 लाख रुपियाँ बराबरको सेयर निष्कासनपछि चाहिँ कम्पनीको चुक्ता पुँजी 2 अर्ब 12 करोड 50 लाख रुपियाँ पुग्नेछ। अब यसको युज अफ फन्ड राइज फ्रम आइपिओ होइन, यो पैसा उठाएर चाहिँ के गर्छ त, यत्रो पैसा उठाएर होइन, जुन 62 करोड 50 लाख रुपियाँ बराबरको चाहिँ सेयर निष्कासन गर्छ होइन, यो पैसा चाहिँ उठाएर चाहिँ यसले के गर्छ भने चाहिँ यो कम्पनीले चाहिँ ऋण निकालेको छ होइन, विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट ऋण निकालेको छ, त्यो ऋण तिर्नका लागि चाहिँ आइपिओ जारी गरिरहेको छ। अब यसको पास्ट र फ्युचरको कुरा गरौँ होइन, पेड अफ क्यापिटल हेर्ने हो भने अहिले 2.5 अर्ब रहेको छ, आइपिओ जारी पछि चाहिँ 3.12 अर्ब हुनेछ होइन। योभन्दा पहिला चाहिँ 2.5 र अहिले चाहिँ अब आइपिओ पछि जारी गरिसकेपछि चाहिँ 3.12 रहनेछ। रिजर्भ एन्ड सरप्लसको कुरा गर्ने हो भने -15 करोड रहेको छ 2070-78मा र 78-79मा चाहिँ बढाएर 10 करोड गरिने चाहिँ सोच राख्नु भएको छ, कम्पनीले चाहिँ राखेको छ है त। अहिले योभन्दा पहिला 77-78 भन्दा पहिला चाहिँ माइनसमा नै रहेको छ रिजर्भ एन्ड सरप्लस। अब यसमा ऋण डेब्ट अन कम्पनी हेर्ने भने पनि 7.63 अर्ब चाहिँ यसको ऋण रहेको छ। बिस्तारै ऋण घटाउने चाहिँ उहाँहरूले भन्नुभएको छ, वित्तीय विवरणमा चाहिँ प्रकाशित गरेको छ। इपिएस अहिले -0.39 रहेको छ, योभन्दा पहिला पनि माइनसमै रहँदै आएको थियो भने अब विद्युत उत्पादन भइसकेपछि बिस्तारै प्लसमा इपिएस चाहिँ जाने उहाँहरूले प्रक्षेपण गर्नुभएको छ। अब नेटवर्थको कुरा गरौँ, यो कम्पनीको पर्सेन्ट नेटवर्थ 91.86 रहेको छ। ओपनिङ रेन्ज चाहिँ अब यो नेटवर्थको हिसाबले हेर्ने हो भने ओपनिङ रेन्ज चाहिँ 91.86 रुपियाँ हुन आउँछ मिनिमम भने, म्याक्सिमम चाहिँ 275.58 हुन आउँछ। अब मैले यो कम्पनीका डाटाहरू भए, अब यो कम्पनी एनालाइसिस गर्दा मैले देखेको चाहिँ यो कम्पनीमा अब हाइएस्ट प्राइस चाहिँ जान सक्छ 450 देखि 500 जान सक्छ मैले राखेको छु होइन। मार्केटको अब कस्तो मार्केट अब कसरी चल्छ भन्ने कुरामा नि भर पर्छ। यो मार्केटमा आउन्जेलसम्म होइन, बिक्री कारोबार हुन्जेलसम्म मार्केट कसरी चल्छ भन्ने हुन्छ, त्यसमा चाहिँ एकदम नै यो भर पर्ने हुन्छ। अब लङ टर्म र सर्ट टर्ममा होल्ड गर्दा कस्तो होला होइन, यसको बारेमा छलफल गरौँ। अब लङ टाइमसम्म होल्ड गर्दा चाहिँ यो कम्पनीले धेरै होल्ड गरिराख्यो भने चाहिँ फाइदा देला नदेला भन्ने छैन, तर सर्ट टर्ममा चाहिँ यसले राम्रै फाइदा दिनेछ। किनकि हामीले यो आइपिओ यदि पर्यो भने हामीले यसबाट चाहिँ 4-5 हजार चाहिँ सजिलै कमाउन सक्छौँ। किनकि सर्ट टर्ममा चाहिँ यो हाइटमा जानेछ, 440 देखि 500सम्म जाँदा चाहिँ सर्ट टर्ममा चाहिँ हामीले यसबाट कमाउन सक्छौँ। तर लङ टाइममा चाहिँ यही इन्भेस्टले गरेर अहिले किनेर आइपिओ पर्यो भने त राख्दा ठिकै हुन्छ होइन, किनेर चाहिँ 300-400-500मा किनेर चाहिँ लङ टर्ममा लगानी गर्छु इन्भेस्ट गर्छु भन्दा चाहिँ त्यसलेको परिणाम रिजल्ट चाहिँ नेगेटिभ हुन पनि सक्छ। किनकि लगानी गर्दा जुनसुकै कम्पनी फन्डामेन्टल जस्तो भए पनि, धेरै बलियो भए पनि करेक्सन आएको बेला घटेको बेला मात्रै किन्नुपर्छ है त। अब यसको फ्युचर डिभिडेन्ड, अहिले डिभिडेन्ड कस्तो होला, फ्युचर डिभिडेन्डको कुरा गरौँ होइन। अब यो कम्पनीको डिभिडेन्डको कुरा गर्ने हो भने यसको अब मैले अघि भनिहालेँ होइन, पेड रिजर्भ छैन, इपिएस कम छ होइन, नेट वर्थ एकदम कम रहेको छ। अहिले नै हामीले 91 भनेपछि 100 रुपियाँ तिरिरहेका छौँ यो कम्पनीलाई, 91 रुपियाँ यसको भ्यालु रहेको छ, 100 रुपियाँ चाहिँ तिरिरहेका छौँ। अहिले नै हामी 8 पोइन्ट समथिङ पैसा चाहिँ कम धेरै तिरिरहेका छौँ होइन। यो कम्पनीले डिभिडेन्ड दिने चान्स चाहिँ 2-4 वर्ष चाहिँ छँदै छैन भने पनि हुन्छ होइन, 1-2 वर्ष यसले रिजर्भ बढाउँदै जान्छ र यसले डिभिडेन्ड दिने चान्स चाहिँ एकदम न्यून रहेको छ। अब फ्युचरमा चाहिँ 4-5 वर्षपछि चाहिँ यसले डिभिडेन्ड दिन सक्छ
त्यसपछि चाहिँ डिभिडेन्ड देला 10-12% भन्दा डिभिडेन्ड दिन सक्ने सम्भावना चाहिँ 5-7 वर्षपछि चाहिँ रहन सक्छ यसको। अब यी कुरा यो कम्पनीको बारे जानकारी गराए। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। आजको भिडियो यहीँ समाप्त गर्छु। हवस् त, धन्यवाद। हजुरका पल शुभ बितुन्। धन्यवाद।